त्यही काम आइसक्यो। कफीभित्र सुनको घोडा पनि राखौँ होइन, अनि त्यहाँबाट औँलामा घोडा भनेर गरौँ होइन। त्यसपछि स्माइल हेर न, स्माइल यस्तो सेक्सी अनि फेरि यस्तो लेडी किलर स्माइल हेर त नेहा, एक्सप्रेसन हेर न एक्सप्रेसन, फोटो खिचेर वालपेपर बनाऊ जस्तो। अनि के त कत्रा खतरा विकेट किपरले त छिम सक्दैन थियो मैले हानेको। विकेट किपर, बास्केटबलमा विकेट किपर तल्लै त म के हो, सबै क्वेसनको आन्सर आउँछ, क्वेसन लिङ्क भयो क्या हो। तिम्रै माया बोकी प्रिय वारी पारी कति धाउ, मेरै प्रियसी भए पनि भाडा चाहिँ धेरै जाँदैन।